पहले यहाँ रामलाल की के वचन सब बनाई दिए, ये सब ले जाने, शंकराचार्य जी ले जाने, निम्बार्काचार्य जी ले जाने, रामानुजाचार्य जी ले जाने, माधवाचार्य जी ले जाने, सब ले जाने। इसको मतलब उपाय छा जाने अवश्य छ, तो के उपाय छ विषय में ध्यान केन्द्रित करो। भगवान लाई यद्यपि भगवान लाई हमी जान्न सक्दैन, हाम्रो पहुँच त्यहाँसम्म छैन हाम्रो साधनको, तथापि हामी भगवानलाई जान्न सक्छौ वेद भन्छ। यमे वैश विडुते तेन लभ्यस्तस्य आत्मा विभिडुते तनु त्वं स्वाम, मुण्डकोपनिषद् 3:2-3। अर्थात वेद भन्छ तिमी आफ्नै बलले भगवानलाई जान्न सक्दैनौ, तिमीसँग त्यो क्षमता छैन, तर तिमी भगवानलाई जान्न सक्छौ यदि भगवानले स्वयं जनाइदिए भने, भगवानले आफ्नो स्वरूप तिम्रो अगाडि प्रकट गरिदिए भने फेरि तिमी जान्न सक्छौ। र यसलाई भन्दछन् भगवानको कृपा, भगवानको कृपाद्वारा नै हामी भगवानलाई जान्न सक्छौ, अरू कुनै उपाय छैन। जस्तै हामी सजिलो गरी भन्नुहोस्, एक व्यक्तिले महिनाको 10,000 रुपियाँ कमाउँछ, एक पसलमा जब गर्छ, पढे लेखा छैन, साधारण यो काम गर्छ, कृपा गरेर मालिकले यद्यपि 5,000 पाउने उसको क्षमता हो, 10,000 दिन्छन्। त 10,000 एक वर्षमा 1,20,000 रुपियाँ उसले कमाउँछ, होइन, त 25 वर्ष काम गर्यो भने पनि उसले 25-30 लाख रुपियाँ कमाउने भयो। तर तपाईँले त्यो पसलमा काम गर्ने साधारण व्यक्तिलाई 2 वर्षपछि एमजी रोडमा भेट्नुभयो त त्यो अरबपति थियो। बताउनुहोस् यो अरबपति कसरी भयो? तपाईँले हिसाब लाउन थाल्नुभयो, यसले महिनाको 10,000 कमाउँछ, 10,000 पनि त 5,000 त यसले खर्च गर्यो होला, 5,000 बचाएको भए पनि महिनाको वर्षको 60,000 हुन्छ, लेकिन बदमासी गर्यो होला। अब तपाईँको मनमा यो जिज्ञासा उत्पन्न भयो, तपाईँले इन्क्वायरी गर्नुभयो कि यसले के गरेछ, त तपाईँहरूको यो सिक्किम त टुरिस्ट एरिया हो, होइन, यहाँ टुरिस्ट आएछन् विदेशबाट, र त्यो केटोले जुन छ त्यो टुरिस्टको कुनै अप्ठ्यारो परेको बेलामा खुब सेवा गरेछ, सेवा गरेछ, त त्यो टुरिस्टको आफ्नो कोही रहन्छन् आफन्त अपुत्र रहेछ, रहेछ अरबपति, त उसले उसलाई एडप्ट गरेछ, यानि कि आफ्नो पुत्र बनाएछ, पुत्र बनाएको 2 वर्षमा राम नाम शब्द भएछ, त उसको सब सम्पत्ति त्यसको, त यो कृपा उसले काम गर्न सक्दैन। वेद बताउँछ, आउनुहोस् गीतामा, गीतामा पनि यही बताइयो, तत् प्रसादात् पराम शान्तिम् स्थानम् प्राप्स्यसि शाश्वतम्। गीता 18:62 श्लोक, हे अर्जुन भगवानलाई जान्न चाहन्छस्? चाहन्छु। त जान्नको निमित्त भगवानकै कृपा चाहिन्छ, तब जान्न सक्छस्। गीतामा पनि श्रीकृष्ण यही बताउँदैछन्। त्यसपछि जान्ने तरिका बताउँदै गए 18:62 पछि, त 18:72 श्लोकमा पुगेपछि सोधे, के हाल छ अब अर्जुन? कच्चित् अज्ञान सम्मोह प्रणष्ट धनञ्जय। 18:72, मैले तलाई यत्रो ज्ञान दिए अर्जुन, अब के हाल छ तेरो बता? स्कुलको मास्टरहरू भए या विद्यार्थी भए पनि मास्टरले पढाइसकेपछि बताउ अब के छ खबर, केही नबुझ्या छ कि? त यहाँ जब श्री कृष्णले सोधे त अर्जुनले जवाब दिए, नष्टो मोह स्मृतिर्लब्ध्वा त्वत्प्रसाद मया च्युत। 18:73 गीता, हे श्री कृष्ण, जुन माया मोह थियो मेरो मनमा, अज्ञानता थियो, यो सब हरण गयो। पहिला यही भनेको थियो नि, म युद्ध गर्दिन माया मोहको कारण, जब थाहा लाग्यो कि आत्मा मर्दैन, यो युद्ध त कर्तव्य युद्ध हो, लड्नु छ, त जब ज्ञान भयो त उनी भने अब म तयार छु, सब माया मोह खतम भयो, अब जसलाई भने त्यसलाई हानिदिन्छु, म त कल्ला तयार भयो। त
तारा श्री कृष्ण ध्यान देऊ, यो तिमीले दिएको ज्ञानबाट मेरो अज्ञान गएको होइन। ब्रह्म नरौ, अरे यत्रो युद्ध भूमिको धुलो ठाउँमा धुलो खाई खाई मैले यत्रो 18 अध्यायको ज्ञान दिए। कृतज्ञ अर्जुन भन्दैछ कि तिमीले केही दिएनौ, बताउनुहोस्। कुनै व्यक्तिबाट कुनै ज्ञान प्राप्त गरोस् अनि हिँड्ने बेला भनोस् कि मेरो अज्ञान त गयो तर तिम्रो कारणले होइन। यहाँ अर्जुन त्यही बताउँदैछ, श्री कृष्ण तिम्रो ज्ञानबाट मेरो अज्ञान गएको होइन। श्री कृष्णले भने के भाडो गयो त, त्वत्प्रसादान् मयाच्युत, ध्यान दिनुहोस्, त्वत्प्रसादात् अर्थात ज्ञानद्वारा होइन, तिम्रो कृपा द्वारा। कृपा, यो 18 अध्याय त तिमीले भाषण दिइरह्यौ मलाई लेना देना रहेन, तिमीले कृपा गर्यौ म माथि तब मेरो अज्ञान गयो। यानि कि कृपा प्रमुख हो, कृपा द्वारा। गीता पनि बताउँछ, अथापि ते देव पदाम्बुजत्वय प्रसाद ले सानुगृहीत एव हि जानाति तत्त्वं भगवन् महिम्नो न चान्य एकोऽपि चिरं विचिन्वन्। भागवत पनि कृपा बताउँछ यहाँ, 10 स्कन्दको 14 अध्यायको 29 श्लोक। भगवान को कृपा द्वारा नहीं कसैले भगवान लाई जान्न सक्छ, अरु कुनै उपाय छैन। चीर काल सम्म प्रयत्न गरिरहोस् कोई व्यक्तिले, भूस कुट्नु बराबर हो चावल निकलिदैन भूस कुटेर। उसकै कृपा, लाख तिमी पूजा पाठ तीर्थ यात्रा यज्ञ गरिरहौ, उसले कृपा नगरे सम्म यी सब बेकार छ। कृपा ध्यान दिनुस, सोई जानै जेही देहु जनाई, जानत तुमही तुमही होई जा।